कस्तो लागेको छ एकदम राम्रो छ यार कस्तो खाना कस्तो बनाएर है त्यो त सुन्ने हो यो चाहिँ इको भिलेज भन्ने के भन्छ इको भिलेज पोखराको इको भिलेजमा आएर हामी चाहिँ आज खाना यहाँ खान्छौँ घरै चाहिँ उहाँ पोखरा गएर बस्छ नि ल भाइ चौबीस सब नाच्दै बस्नु अब पहिला माछा पठाइदिइहाल्छु सबै थियो है धन्यवाद दौली भनेको सर बारमा हो कि बारमा